यता तल्ल पट्टि रोक्नु पर्छ यो मास्टर मास्टर पानी बडा आमा छोरी हुनुहुन्छ रहेछ तपाईहरु कहाँबाट आउनु भएको भन्नु भयो 17 बाट डाडा गोपाबाट भएर आउनु भएर बिहान देखि हुनुहुन्छ उहाँहरु यहाँ वृक्षरोपणमा अब पुगिन्छ तपाईको नाम के हो भन्नु न मेरो नाम सृजना रामदम हो सृजना रामदम ल उहाँहरु आमा छोरी यहाँ वृक्षरोपण गर्न आउनु भएको आजको वृक्षरोपण बिरोपण कार्यक्रम चाहिँ अब समाप्त भएको अहिले Thank you.
लागि सम्पूर्ण विभिन्न ठाउँबाट आउनु भएको छ तपाई धरानको मात्र पनि हुनुहुन्न धरान बाहिरबाट पनि हुनुहुन्छ होला तपाईहरु सबै जनालाई हार्दिक धन्यवाद हामीले एउटा मात्र सयपत्री फूलसम्म फुलाउन नसकेर भारतबाट आयात गरेर हामी चलाउँछौ है त्यसले गर्दा फेरि हामीले यो हाम्रो आजको तपाईको सुन्दर मनमा एउटा सन्देश दिएका छौ के सन्देश दिएका छौ भन्दा फेरि हाम्रा पाखा भित्तामा हामी फुलाउन सक्छौ हाम्रा पाखा भित्तामा हामी फलफूलको बिरुवाहरू लगाउन सक्छौ फलफूलहरू फलाउन सक्छौ भन्ने कुराको सन्देश हामीले दिएका छौ यो एकछिन रमाइलोको लागि फोटो खिच्नका लागि मात्रै होइन है यो तपाईहरुको मन भित्रबाट अन्तस्करणबाट आउनु पर्छ फुल पनि राख्नु हामी पक्का यो देशलाई बनाउँछौ भन्ने कसम खानु पर्छ जो जतिले चाहिँ नि मैले लगाएको खालको टी-शर्ट लगाउनु भएको छ त्यसको पछाडि के लेखेको छ भन्दा म हो श्रमदाता हेर्दिन म अरूको हात बस्दिन म जिउँदोला सजाउँछु श्रमले परिवेश बनाउँछु म आफ्नो देश यो देश बनाउने व्यक्ति अरूको होइन ऐना हेर्दा जो देखिन्छ त्यही व्यक्ति हो है तपाईँले अरूको आशा हेरिराख्नु भएको छ भने त्यो गलत हो तपाईँले अरू नेताले बनाइदिन्छ हर्क सम्पकले धरान बनाइदिन्छ कोलबलले के बनाइदिन्छ कर्मचारीले खेलदारले बनाइदिन्छ भनेर आशा गर्नुभएको छ भने त्यो गलत हो यो देश बनाउने व्यक्ति हेर्नु मन लाग्छ भने अहिले घर गएर ऐना हेर्छ त्यो ऐना हेर्दाखेरि जो देखिन्छ त्यही व्यक्तिले हो बनाउँछ यो देश त्यही व्यक्ति हो यो देश बनाउने त्यो कुरा हामी सबैले जानले चाहिँ तपाईँको बुझ्नु जरुरी छ तपाईँहरू सम्पूर्णलाई म भन्न चाहन्छु हप्तामा छ दिन आफ्नो पेटको लागि काम गरे पनि एक दिन देशको लागि काम गरौँ हप्तामा छ दिन आफ्नो पेटको लागि काम गर्छौँ नि हामी हप्ताको एक दिन चाहिँ देशको लागि काम गरौँ अनि यो देश बन्छ कि बन्दैन हेरौँ तर हामी सबैजना यो पुँजीवादी तपाईँको छैन राज्य व्यवस्था विभिन्न खालका कुराहरूले गर्दाखेरि अब होइन ग्लोबलाइजेसन भन्छ के भन्छ त्यो सबैले गर्दाखेरि हामी सबै स्वार्थी भयौँ हामी सोचिरहन्छौँ मलाई पैसा पायो भने मात्रै गर्छु है सबै कुरा पैसा पायो भने मात्रै गर्छु भनेर चाहिँ भनेको कारणले गर्दा हामीले देशका लागि काम कहिले पनि गरेनौँ हाम्रा नेताहरूले पनि हामीलाई काम गर्न कहिले पनि सिकाउनु भएन बरु ठगेर खान सिकाउनु भयो है चोरेर खान कमिसन के अरे तपाईँको चाहिँ छलेर खान विभिन्न कुरा गर्न सिकाएको कारणले गर्दा राजनीति पनि बिग्रियो सबै कुरा बिग्रियो हामी आफै पनि अल्छी छौँ सम्पूर्णलाई म भन्न चाहन्छु हामी अब अल्छी नबनौँ है दुसै र फुस्रै असिन्द्र पनि होइन भनेर अघि भर्खर हामीले गीत पनि भलिभाँती गएको त्यस्तै किसिमले हामीले सोच्नु पर्यो यो मलाई त धुलो लाग्यो हिलो लाग्यो मलाई त लाज लाग्यो मेरो साथीले पो देख्यो के पो देख्यो हाम्रो त देश सर्व माटो छ होइन कति तपाईँको चाहिँ मान्छेहरूको न देश छ न माटो यो माटो भनेको हाम्रो देशको माटो हो यसलाई चाहिँ छुनका लागि है हामीले लाज मान्नुपर्ने कुरा छैन यसलाई निधारमा दलेर हिँड्दा पनि हुन्छ त्यो माटो छुने संस्कारको सुरुवात हो यो त्यहाँ दुई चारवटा बिरुवा रोप्यो दुई चार ढुङ्गा बोक्यो पाइप तान्यो यति रहेछ होइन यो देशलाई बदल्न सक्ने एउटा शक्ति यो देशलाई बदल्न सक्ने एउटा अभियान त्यो अभियानको सुरुवात हामीले चाहिँ गरेका छौँ यहाँहरूलाई सम्पूर्णलाई मैले मेरो देशको लागि काम गरेँ भनेर गर्व गर्नका लागि म अनुरोध गर्न चाहन्छु मैले हर्क सम्पकलाई सघाएँ उसले बोलाएर गए मलाई गाह्रो लाग्यो अप्ठ्यारो लाग्यो घिन लाग्यो ढिलो पिरो लाग्यो भन्ने होइन मैले यो देशको लागि आज मैले काम गरेँ थोरैमा पनि 10 घन्टा थोरैमा पनि 5 घन्टा थोरैमा पनि कति घन्टा त मैले काम गरेँ मसँग सबै आएका मान्छेले त धेरै भइसक्यो है अहिले भर्खर टिममा आउनुहुनेहरू पनि आउनुहुन्छ तपाईँहरूले यो चाहिँ सम्झिदिनु पऱ्यो कि मैले देशको लागि 5 मिनट गरेँ भने मैले देशको लागि यो खालको सोच विचार लिएर हामी अब अगाडि है गफ धेरै भयो यो देशमा थुप्रै गफ गरे है ठुल्ठुला भाषण गर्ने मान्छे थुप्रै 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 नै आए थुप्रै नै आए तर हामीले पाएनौँ किन पाएनौँ त भन्दा हामीले काम गरेनौँ काम गर्न कसैले हामीलाई सिकाएन पनि है त्यसो भएको कारणले गर्दा हामी यो बर्सातमा 25 लाख बिरुवा रोप्छौँ भनेर हिँडेका छौँ आज पनि हामीले थुप्रै थुप्रै तपाईँको बिरुवा रोपेका छौँ
दैनिक बिरुवा रोपिरहेका छौ हाम्रा चाहिँ पर्यावरणमा हाम्रो वातावरणले बचाउनु पर्ने छ अहिले तपाई देख्नुहुन्छ कुनै चराचुरुङ्गी छ यहाँ छैन कुनै वनजन्तु छ छैन सबै उजाड भइसक्यो यसो हेर्दा हरियो देखिन्छ यो त वनमारा हो तपाईँ मङ्सिरमा आउनुहुन्छ नि सुकिराखेको यो हरियो त तपाईँको रुख भइ त्यसले गर्दाखेरि यी सम्पूर्ण तपाईँको चाहिँ क्षेत्रलाई घना जङ्गलमा हामी परिणत गरेको छौँ त्यो गर्नको लागि तपाईँहरूले हामीलाई साथ दिइराख्नु भएको छ अत्यन्तै आदरणीय हुनुहुन्छ तपाईँहरूको श्रमले गर्दा तपाईँहरूको यो सहभागिताले गर्दाखेरि हामीले आज यत्रो ठुलो होइन एरियामा फुल रोप्न सक्छौँ यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु तपाईँहरू सबैको होइन यो सहभागितालाई हार्दिक धन्यवाद दिन चाहन्छु अब हामी आफ्नो आफ्नो गाडीमा चढेर सबैलाई हार्दिक धन्यवाद गर्न चाहन्छु जय धरान भनौँ आजको संविधान वृक्षरोपण कार्यक्रम आपगाजीदेखि भेटासम्म पुग्ने भेटासम्म जाने बाटोको दुवैतर्फ सयपत्री बिरुवा रोप्ने र विभिन्न अरू फलफुलको बोट बिरुवा रोप्ने काम समाप्त भएको छ अहिले चाहिँ बिरुवा रोपिसकेर सबैजना मेरो साहबले अन्तिम एड्रेस गर्नुभयो अनि त्यसपछि सबैजना चाहिँ यहाँनिर चाहिँ गाडीमा चढ्दैछ जुन गाडीमा आयो त्यही गाडीमा फर्किने गरी अहिले सबैजना आआफ्नो गाडीमा चढिरहेको अवस्था हो यो सबैजना बस्नुहोस् त्यो गाडी खिचिरहेको छु ल अब त्यो बाइकमा हराउनु पऱ्यो